नमस्कार, म रुबेन घतानी। केही दिन अघिदेखि सोसियल मिडिया अनि खबर कागजको हेडलाइन ओगटेर तहल्का मचाइरहेको खबर बनेको छ 313 भोलिन्टियर टिचर नियुक्ति। भाइ सुदन गुरुङलाई यस कार्यको निम्ति म प्रथम त आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै भाइ सुदनले शिक्षक नियुक्तिको विषयमा निस्वार्थ भावले कार्य गरिरहेका छन् अनि सुदन भाइलाई सम्पूर्ण शिक्षित युवाहरूले साथ दिनुपर्छ ताकि उनलाई अझ ऊर्जा पुग्न सकोस्। यदि सही प्रकारले कार्य गरे न्याय अवश्य पाउँदो रहेछ भनेर भाइ सुदनले प्रमाणित गरिदिएको छ भन्दा कतै दुई मत नरहला। भाइ सुदनले गत केही दिन अघि विभिन्न च्यानलहरूबाट साक्षात्कार दिँदै 313 भोलिन्टियर टिचरहरूले कहिले अनि कुन कुन स्कुलमा नियुक्ति पाए भन्ने विषयमा विस्तृत जानकारी गराएका थिए। त्यसरी नै लगतै भोलिपल्ट त्यो शिक्षक शिक्षिकाहरूको लिस्ट पनि जारी गरेका थिए जो वर्तमानमा सबैको व्हाट्सएप अनि फेसबुकमा लछप्रै देख्न पाइरहेका छौँ। र यस 313 लिस्ट मैले पनि निहालेर हेरेँ अनि यहाँ क्राइटेरिया फुलफिल नगरेकाहरूले पनि नियुक्ति पाएका रहेछन्। बडो दुःख लागेर आयो। र 100 पोइन्ट रोस्टर, जसलाई हामी 100 पोइन्ट रोस्टर पनि भन्छौँ, र 100 पोइन्ट रोस्टरको त झन् यहाँ खुलेआम उल्लङ्घन भएको देखियो। 100 पोइन्ट रोस्टरको नियम अनुरूप हो भने 100 नियुक्तिमा 22 अनुसूचित जाति यानि एससी क्यान्डिडेटले नियुक्ति पाएको हुनुपर्ने हो। त्यसरी नै 313 100 पोइन्ट रोस्टर अनुरूप लागू भएको भए 68 एससी क्यान्डिडेटले नियुक्ति पाएको हुनुपर्ने थियो। तर सुदन गुरुङ भाइले जारी गरेको सूचीमा हेर्दा मात्र 18 अनुसूचित जाति यानि एससी क्यान्डिडेटले नियुक्ति पाएका छन्। 100 पोइन्ट रोस्टर भारतको संविधानले दिएको हाम्रो संवैधानिक अधिकार हो। यसको खुलेआम उल्लङ्घन गरेकोमा म रिवेन घतानी घोर भत्सना जनाउँदछु। यस्तो प्रकारले हाम्रा नानीहरूलाई अत्याचार हुँदा हाम्रा अनुसूचित जातिका सङ्घ संस्थाहरू कोही नबोलेको देख्दा म छक्क परिरहेको छु। यसरी नबोल्नुमा उनीहरूको के बाध्यता छ? आज अनुसूचित जातिका सङ्घ संस्थाका अग्रजहरू, बोर्डका चेयरमेनहरू किन चुपचाप छन्? यस विषयमा जातीय संस्थाको मुखिया भएर चौकीमा बसेपछि हाम्रा अनुसूचित जातिका नानीहरूलाई यसरी अन्याय हुँदासम्म किन बोल्दैनन्? हाम्रा संस्था चलाउने महानुभावहरू यसरी नबोल्दा के रहस्य लुकेको छ? उनीहरूको के बाध्यता छ त? प्रश्न तर्कारो भई खडा हुनु स्वाभाविकै हो। यस 313 शिक्षक नियुक्ति मात्र होइन, 2018 अघि दार्जिलिङ अनि कालिम्पोङ नर्सिङ स्कुलमा हाम्रा गोर्खे छोरीचेलीहरूले भर्ना पर्ने पाउने गर्थे। कमसेकम 90 हाम्रा गोर्खा नर्सहरू प्रत्येक वर्ष दार्जिलिङ अनि कालिम्पोङको नर्सिङ स्कुलबाट निस्किने गर्थे। तर 2018 यता दार्जिलिङ अनि कालिम्पोङका दुवै नर्सिङ स्कुलहरूमा बाहिरका अगोर्खालीहरूले नर्स ट्रेनिङ गरिरहेका छन्। तर पनि हाम्राहरू चुपचाप छन्, किन भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। यहाँ त झन् रोस्टरको विषयमा हेर्नु हो भने त सर्वस्व डावाडोल्स,
सायद 50 जिटिएका सभासदहरूमा एकैजना पनि अनुसूचित जातिको सभासद नभएकोले पनि सायद यसरी हेपेको होला जस्तो लाग्छ। यो विषयमा पनि हाम्रो अग्रजहरू किन मौन, किन चुपचाप? प्रश्न तेर्सिनु स्वाभाविक हो। हिजोआज हामी एउटा न्यारेटिभ सुन्न पाइरहेका छौँ कि देशको संविधान खतरामा छ भन्ने, तर 36 हाम्रो यहाँ पहाडमा त संविधान त होइन, हाम्रो भावी सन्तानको भविष्य पो महाखतरामा छ भन्ने प्रश्न देखिँदैछ। र आजलाई यति नै, फेरि भविष्यमा भेटौँला। धन्यवाद।